diya.com तिम्रा सुन्दर कर्महरूले कुरूप संसार पनि सुन्दर बन्न सक्छ। 100's ग्रुपले जुन किसिमको पुराना कपडा बैंक सुरुवात गरेको छ यो अत्यन्त सराहनीय छ। प्रत्येक व्यक्तिहरूले यसलाई ताली बजाउन लायकको काम भएको छ। यहाँ को के गर्दैछन् हामी उहाँहरूसँग कुराकानी गरौँ। नमस्ते भाइ, कहाँबाट आउँदा? म ताचलबाट। हजुर, आफ्नै लागि अथवा आफ्नै लागि, परिवारको लागि? के लिनुभयो? प्यान्ट टी सर्ट। हजुर, अरू? प्यान्ट टी सर्ट अनि एउटा सर्ट। अनि बालबच्चाहरू पनि छन्? बालबच्चा छैन, अहिले बालबच्चालाई पर्दैन। बालबच्चालाई अहिले पर्दैन? बालबच्चाको लागि छ कि छैन यहाँ? छन्। अनि कस्तो लागिरहेछ यस्तो कपडा ब्याङ्क? एकदम राम्रो लाग्यो। यो खोलेकोमा 100's ग्रुपले जुन खोलेको छ, हजुर, कस्तो लाग्यो? एकदम राम्रो लागिरहेछ। हजुर, खुसी लाग्यो? हजुर। अनि कसरी थाहा पाउनुभयो? यो साथीहरूले भनेर यहाँ पाटन उसबाट रत्नपारा चोकबाट काममा हिँड्छु म। त्यो साथीहरूले भनेर हेर्न आएको। के गर्नुहुन्छ? म ज्यामी काम गर्छु। ज्यामी काम गर्नुहुन्छ? ए ल, नमस्ते हजुर। नमस्ते। अनि हजुर चाहिँ कपडा लिन आउनु भएको? हजुर, म लिन आएको। कहाँबाट आउनुभयो? म रतनपाराबाट। के गर्नुहुन्छ काम चाहिँ? म ढलान काम गर्छु। ढलान। अनि हजुरलाई ठिक हुने कपडाहरू रहेछ? ठिक, मैले एउटा भेस्ट भेटाएँ। हजुर, अब 200तिर आउँछु। ए अनि हजुरको लागि अहिले प्यान्ट खोजिरहनु भयो कि टी सर्ट के खोजिरहनु भयो? प्यान्टको लागि हो। प्यान्ट? हजुर। अनि प्यान्ट पाउनु भयो कि भएको छैन? प्यान्ट अलि ठुलो भयो, अलि 200तिर अलि ठुलो भयो। अनि टी सर्टहरू? टी सर्टहरू पाइसक्यो। खै त कहाँ तपाईँको लागि खै त त्यहाँ राख्नु भएको छ? ए नमस्ते सर। ठिक छ यो सर? हेर्दैछु सर। ए सर हजुर, हेर्दैछु। अनि के गर्नुहुन्छ? म त्यही हेल्पर। ए कहाँ बस्नुहुन्छ? म दिल्ली बजार। हजुर। ए अनि यो त सब ठिकै जस्तो लाग्यो? हेर्दैछु। ठिकै छ होइन? हजुर, ठिक्क भयो। अनि अरू प्यान्टहरू हेर्नुभयो? एउटा ट्राउजर हेर्नु सर। हजुर, ट्राउजर हेर्यो। अनि यो पनि लिनुभएको? यो मिसेसको लागि हो? हजुर। ए सल। अनि अर्को के हो? पछौरा। हजुर। अनि ट्राउजर, अनि एउटा टी सर्ट, अनि एउटा सेन्टर लिनु। ए अब यो एउटा चाहिँ बढी हुने भयो, यो चाहिँ राखिदिनु पर्ला। ए हजुर। 3 पिसभन्दा बढी नलिनु भन्नु भयो। ए 3टा भन्नु नलिनु? ए अनि कति खुसी हुनुहुन्छ यो कपडा ब्याङ्क खोलेपछि? ठिकै छ। अब ठिकै हो तपाईँको लागि? पानी नपरेपछि काम हुँदैन, पानी परेपछि काम हुँदैन, हेर्नुहोस् होइन। अब अनि ठिकै मान्नु पर्यो। भनेपछि यो कपडा ब्याङ्क खुलेकोमा जो खुसी लाग्यो? खुसी छ। खुसी हुनुहुन्छ? ती कपडाहरू त्यतिकै वर्षौँदेखि बसिराखेको हुनसक्छ, दराजमा थन्किएर बसिरहेको हुनसक्छ। यो ठाउँमा ल्याएर छोडियो भनेदेखि ज्यादै नै उपयोगी देखियो। हेर्नुहोस्, उहाँहरू काम गर्नुहुन्छ, उहाँहरू दिनरात खटिनुहुन्छ, उहाँहरूलाई चाहिने कपडा उहाँले छानिरहनु भएको छ। यति बेला उहाँहरू जाने काममा रात दिन खट्नुहुन्छ अनि फेरफारको लागि कपडाहरू नभएकोले गर्दा उहाँहरू छानिरहनु भएको छ। र 100's ग्रुपले जसरी यो काम गरेको छ, जति राम्रो काम गरेको छ, यो साँच्चै नै सराहनीय छ। आज तपाईँ र हामीले गर्ने साना महत्त्वपूर्ण कामहरूले यो भत्किएको कुरूप संसार पनि सुन्दर संसारमा परिणत हुन सक्छ। वास्तवमा भन्ने हो भनेदेखि तपाईँ र हामी जन्मिसके पश्चात यो धरतीमा साना तर महत्त्वपूर्ण केही कर्महरू गऱ्यौँ भनेदेखि पक्कै पनि यो संसार सुन्दर संसारमा परिणत हुन सक्छ। आज धेरै व्यक्तिहरूले अथवा काठमाडौँको विभिन्न ठाउँहरूमा 100's ग्रुपले जुन किसिमको कामको प्रारम्भ गरेको छ, यो ज्यादै नै उत्कृष्ट कार्य भएको छ। 7 गतेबाट सुरु? हजुर। एक किसिमले धेरै व्यक्तिहरूसँग मैले यहाँ अघि कपडा लिन आएका व्यक्तिहरूसँग कुराकानी गरेँ। कोही व्यक्तिहरू जामी काम गर्दा रहेछन्, कोही विभिन्न ढुङ्गा माटोसँग काम गर्ने व्यक्तिहरू रहेछन्। अनि उहाँहरू ज्यादै खुसी थिए। मेरो त लुगा फेर्ने पनि थिएन, त्यो भएले म दिनहुँ आएर फेर्न पनि पाउने भएँ, खुसी लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो। र उहाँहरूले आफ्नो स्पेयर पनि लिएर जाँदै हुनुहुन्थ्यो। वास्तवमा धेरै व्यक्तिहरू खुसी भइराखेका छन्। यति बेला चाहिँ कस्तो फिल गर्नुहुन्छ तपाईँ? जस्तै हाम्रो उद्देश्य नै गरिब र निमुखाको लागि हो। हजुर। हामीले जोसँग खाना हुँदैन, जोसँग नाना हुँदैन, जोसँग छाना हुँदैन, जो गरिब र अशिक्षा छ, त्यसको लागि हामीले यो खास गरे हो। एकदम गर्व खुसी छौँ। जुन उद्देश्यले हामी गरेका थियौँ त्यो उद्देश्य आज चाहिँ अब सफल भएको छ।
भोलि अब यस्तै गरी नयाँ नयाँ कामहरू पनि लिएर आउँदैछौँ हामीले। अब त्यो देख्ने हुनेछ जुन हामीले यहाँ हामीले कलेक्सन गरेको हाम्रो रौताहरू र सल्लाहमा लगेर बाँड्यौँ। यति हारालुस भयो जब त्यो डुबानमा जुन रौताहरूको ठ्याक्कै गाउँ चाहिँ मैले बिर्सिएर गएर आएको 500 घरमा 200 घर छिन्न भिन्न छ। यति हृदय विदारक भयो होइन। साँच्चै अब नेपाली हो, म नेपाली हो र नेपाली भएर नेपालीलाई हेर्नुपर्छ, म मानव भएर मानवलाई हेर्नुपर्छ भने त्यहाँ जानुहोस्, त्यहाँको स्थानीय बासिन्दाको हकीकत हेर्नुहोस्, अनि कसैको आँखा नरसाउने कोही पनि हुँदैन। त्यस्तो विडम्बना छ त्यहाँ जाँदाखेरि, एकदम विकराल अवस्था छ। जुन अब त्यो इन्डियाबाट ड्याम बाँधेर पानी नसुकेको अवस्था छ अहिलेसम्म पनि। धानहरू त्यत्रो एकदम भनौँ न के नेपालको ऊर्जा अन्नको चाहिँ एकदम खानी भएको छ, एकदम अन्नको चाहिँ एकदम उर्वर भूमि जब त्यहाँ फलेर यो काठमाडौँमा ल्याएर पालिने ठाउँ त्यहाँ हामीले चिउरा लगेर बाँड्नुपर्ने, जहाँ एकदम खेतीयोग्य जमिन छ, हजारौँ बिघा खेतीयोग्य जमिन डुबानमा परेको छ। त्यो डुबानमा परेको ठाउँमा हामीले चिउरा र दालमोट लगेर बाँड्दा पनि खुसी हुने अवस्था, हृदय विदारक अवस्था छ। अब त्यो ठाउँमा तपाईँहरूले कपडाहरू लगेर दिनुभयो, उनीहरूको मारमा एक किसिमको खुसी देख्नुभयो होइन? त्यो छिटै खुसी हो। तत्कालको लागि यहाँ घाउ अब रगत बग्यो भने ब्यान्डेज लाउने मात्रै काम हो। दीर्घकालीन हामीले के गर्न सकिन्छ भने जुन राज्य सञ्चालन गर्नेहरूको आँखा पुगेको हो कि पुगेर पनि नगरेका हो कि अथवा जनता भनेको भेडा हुन्, हामीलाई भोट दिएपछि हुन्छ भने हो। अब त्यो चाहिँ अब हामीलाई थाहा भने साँच्चै सरकार छ र यदि जनताको सरकार हो, जुन प्रधानमन्त्रीले चाहिँ अब सुखी नेपाली समृद्धि नेपाली भन्नुहुन्छ भने त्यो नारा साँच्चै पुरा गर्ने हो भने त्यहाँ जानुहोस्। त्यत्रो खेतीयोग्य उर्वर भूमिमा जुन 12-15 लाख पर्ने ट्र्याक्टरलाई चाहिँ 240% ट्याक्स नलिएर भन बिउ बिजन मल र विभिन्न विज्ञ टोली लगेर कृषि औजारहरू एकदम सुलभमा बाँडिदिनुहोस्। ती गरिबलाई लगेर हामीले लत्ता कपडा बाँध्न नि पर्दैन, दीर्घकालीन रूपमा हामीले त्यो गरिबलाई लगेर चिउरा नै बाँध्न पर्दैन, तिनीहरूले आत्मनिर्भर हुन्छन्। एक दिन सरकारले दिँदा भन्दा पनि दीर्घकालीन रूपमा लामो समयको लागि समस्या समाधान गर्दा म राम्रो देख्छ। अब हामीले त्यहाँ 1-2 बोरा चिउरा 1-2 गाडी कपडा भनेको त तत्कालको लागि हो। दीर्घकालको लागि राज्य समाजमा चाहिँ त्यहाँको चाहिँ अब विभिन्न त्यो कन्सेप्ट ल्याएर कृषि विज्ञहरू राखेर त्यहाँको माटो उर्वर भूमिलाई चाहिँ अन्न उत्पादन नगरिकन तराईको समस्या समाधान हुँदैन। त्यो ड्याम बाँधेर हुन्छ कि वाल लाएर अब हामीले हेरियो डुबान। अब इन्डियाले जब बाढी आउँछ इन्डियाले ड्याम लगाइन्छ नेपाल भूमि सर्लक्क हाम्रो मातृभूमि हाम्रो आमा। जब तराई आन्दोलन किन भएको रहेछ साँच्चै नै तराईवासी पीडामा रहेछन् भन्ने कुरो म त्यहाँ गएर देखेँ। हाम्रो मातृभूमि हाम्रो आमा हुन्। त्यसरी आमा दिदी राख्दाखेरि हाम्रा देशका प्रधानमन्त्रीहरू चाहिँ विदेशतिर गएर आराम गर्न गइराख्नु भएको थियो। अब जुन किसिमको हृदय विदारक घटनाहरू तपाईँले अवलोकन गरेर आउनुभयो, 100's ग्रुपले यति राम्रो कामको प्रारम्भ गरिराखेको छ। यहाँ मात्र होइन, ठाउँ ठाउँमा कतिवटा भयो चाहिँ यो हाम्रो अहिले चाहिँ यहाँ काठमाडौँको चाहिँ अनामनगर, जाउलाखेल, भक्तपुर, सामाकोशी, कलङ्कीमा नि हुँदैछ। पशुपतिमा राख्न खोजेको त्यहाँ हामीले पाइएन, पशुपतिनाथको मन्दिरमा भित्रै राख्न खोजे हामीले। अनि अहिले हाम्रो चाहिँ पोखरामा पनि अब 1 हप्ता 10 दिनमा पोखरामा हुँदैछ, त्यहाँको साथीले कुर्मिन गर्नुभएको छ। बुटेलमा हामी पनि गइयो। एकजना मेयरमा उठेर हार्नुभएको एकजना दिदी रहेछ, थोरै मतले हाल्नु, उहाँ दिदीले आफ्नो खर्चमा 23,000 लगानीमा बनाउनु भयो। बुटेलमा नि गइयो, अनि हामी नारायणघाटमा गइयो। ठाउँ ठाउँमा हामी हेऱ्यो, उत्साहजनक छ। यो स्पेसल भनेको गरिब र निम्बुखाको लागि गर्ने काम हो होइन। जब हामी स्कुल कलेजमा भनौँ न पढ्दै गरेको मान्छेहरूले अभियान गरेर यहाँ विभिन्न सङ्घ संस्था छन्, प्रत्यक्ष जनतासँग सरकार राख्ने विषयलाई आवाज उठाउँ होइन। विदेशी डलर ल्याएर भनौँ न आफूले पचाउने भन्दा नि गरिब र निम्बुखाको लागि साँच्चै नै काम गर्नुपर्छ। साँच्चै नै आइएनजी हो भने गरिब हेर्न जानु, बैतडीतिर अछामतिर जानु, छाउपडी प्रथा छ, मान्छे चाहिँ त्यहाँनिर चाहिँ अशिक्षा छ, मान्छे पढ्नको नभएको अवस्था, त्यस्तो ठाउँले टार्गेट गरेर यस्ता अब हाम्रो यो कपडा ब्याङ्क त सहरमा कलेक्सन गरेर गाउँमा लाने हो। एकजना हाम्रो परिवार दलको एकजना हाम्रो सांसद ठ्याक्कै नाम आएन, भेटघाट त हुन्थ्यो, उहाँले पनि हिजो यहाँ आएर तराईमा 1 गाडी सामान लिएर जानुभयो। नेपाल परिवार दलका सांसद हुनुहुन्छ एकजना, उहाँले चाहिँ यहाँबाट आएर 1 गाडी सामान तराईमा लिएर जानुभयो। अब यहाँ उठाउँदाखेरि यति हारालुस भयो त्यो सामान होइन, मान्छे यति पीडामा बसेको छ। अब हामी एकजुट जो अहिले देख्नु भएको छ, साथ सहयोग गर्नुहोस्, हातेमालो गरौँ। यो कुनै पनि राजनीतिक दल आस्थाको होइन, कुनै जात धर्म होइन, हामी मात्र एउटा नेपाली हो। नेपालीले
नेपालीलाई नहेरिकन अरूले हेर्दैन, अरूको सहारामा बस्नु होइन। मात्र हामी यो देशको एक नेपाली हो, एक नेपालीले अर्को नेपालीको चाहिँ सहारा नगरेर अरूले गर्दैन। र यो देशलाई अब हामी युवा जगतबाटै वृहत कार्यक्रम गरेर कमसेकम जति सक्नुहुन्छ महिनामा 1 दिन दिनुहोस्, हप्तामा 1 दिन दिनुहोस्, दिनको 1 घन्टा दिनुहोस्, कसरी हुन्छ हामी सबैलाई म आह्वान गर्छु। यस्तै गरी तपाईँ हामी सहकार्य गरेर यो देशलाई समृद्धिको नारा, त्यो साँच्चै हाम्रो प्रधानमन्त्रीले भनेको समृद्धिको नारा चाहिँ भाषण गरेर हुन फिल्डमा खट्नुपर्छ। विभिन्न गाउँ गाउँमा स्थानीयवासी छन्, यहाँको तत्काल समस्या के हो त भन्दा त्यो त्यहाँको आवश्यकता हेरेर कुन छ, के आवश्यकता त्यो पुरा गरेर समृद्धि र खुसियाली ल्याउन सकिन्छ। यो नारामा सीमित हुँदैन। जस्तो अब अलिकति हामी यो कपडामा केन्द्रित रहौँ। यो लानेहरूको चाहिँ धेरै यहाँ भिड देखिरहेको छु। हजुर, म आफूदेखि यहाँ धेरै लाने मान्छेहरू आइरहेका छन्। दिने मान्छे चाहिँ कति बेला आउँछन् यहाँ? दिने मान्छे त जब त्यो हाम्रो फेसबुकहरूमा हेर्नुहुन्छ, कहाँ छ भन्नुहुन्छ, अनामनगर भन्नुहुन्छ, आउनुहुन्छ, राख्नु भएको छ। यति छ हाम्रो अब एउटा आश्रम, कबीर आश्रम मानेश्वरमा लगभग 1 गाडी कपडा भरिसकेको छ। हाम्रो अफिस छ, हाम्रो जुन 100 गुरुको अफिसलाई चाहिँ हामीले गोदाम बनाइरहेको छौँ होइन। त्यो हाम्रो एउटा अब हामीसँग स्रोत र साधन कम छ। स्रोत र साधन कम भए पनि कपडा त्यहाँ जति पनि उठ्छ। यो लिएर जानको लागि गाडी भाडा अब अस्ति पनि हामी 10-15 जना गयौँ, भनौँ न गाडीमा लिएर गयौँ। अब निकै खर्चिलो, जान पऱ्यो, बस्न पऱ्यो, गाउँ गाउँमा भिड्न पऱ्यो, कति ठाउँमा गाडी नपुगेको अवस्था, पुगा बोकेर लान पऱ्यो। धेरै गाह्रो छ, धेरै सङ्घर्षका साथ गरिरहेका छौँ। अब कपडा ल्याउने मान्छे धेरै हुनुहुन्छ यहाँ, धेरै छन्, धेरै हुनुहुन्छ। कस्ता कपडाहरू आइराखेका छन्? होइन, कति चाहिँ अब एकदम राम्रो पनि छ, कति नराम्रो पनि छ। अब यो म के आह्वान गर्न चाहन्छु, राम्रा फोहोर यदि तपाईँका कसैका फोहोर र पुराना कपडा धोएर कसैका सफा बनाइयो भने कसैका पुराना कपडा, कसैका नराम्रा कपडा कसैको लागि नयाँ हुन्छ। त्यो हिसाबले चाहिँ कपडा ल्याउँदाखेरि राम्रो बनाएर, सफा बनाएर, पट्याएर लिएर आइदिनुहोस्। यो ठाउँ ठाउँमा हामी पुर्याउँछौँ। हामीले यो वृद्ध आश्रमहरूमा, बाल आश्रमहरूमा हाम्रो यो कन्सेप्ट चाहिँ विभिन्न काममा हामीले अब उद्धार गर्दै हिँड्दाखेरिबाट हाम्रो कपडाहरू सकियो। यसरी ब्याङ्क खोल्यो भने अब देशव्यापी गराउन सकिन्छ भनेर हामी सफल पनि भयौँ। विभिन्न मिडियावर्गहरूले अब सहयोग गर्नुभयो, साथ दिनुभयो। यसलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबभन्दा हुन्छ नि, सबभन्दा यो सुरुवात भएदेखि सबभन्दा खुसीको पल अथवा भनौँ एकदमै यस्तोसम्म गजब लाग्यो भन्ने पनि त्यस्तो पल? अनि जब म रौतहट गएँ, जब म रौतहट हामी राति 11 बजे पुग्यौँ। राति 11 बजे पुगिसक्यो। त्यहाँको भाइहरूसँग मोटरसाइकलमा राति 2 बजीसम्म त्यहाँको सम्भावित ओडामा बसेर हामी बाइकमा गाडी लाग्न सक्ने अवस्था थिएन। सबै घर घरमा अझै पनि पानी जमेको अवस्था। जब हामी बाइकमा डुल्यौँ, हेऱ्यौँ, राति 2 बजीसम्म हामी डुल्यौँ, 2 बजीसम्म डुल्यौँ, हेऱ्यौँ। र त्यहाँका अब साथीभाइले धेरै सहयोग गर्नुभयो। रौतहटको वडा अध्यक्ष एकजना हुनुहुन्थ्यो, उहाँले जुन बोर्डर साइडको हो। अनि हामी डुलेर ओहो, हामी त पाहाडमा जन्मेको मान्छे, यतिसम्म उर्वर भूमिमा डुबानमा यति विकराल अवस्था हुँदो रहेछ। साह्रै हृदय बितारेको भयो त्यहाँ। अनि साँच्चै त्यहाँ कपडा लिएर जाँदा यति खुसी छायो, एकदम हामी चाहिँ खुसी छौँ। त्यहाँको खुसी, जब त्यहाँको जनताहरूको खुसी देखेर हामी साँच्चै एकदम खुसी छौँ। अहिले चुनौती चाहिँ के छ यसमा काम गर्दा? आर्थिक बाटो हुन्छ। जसरी हामी हाम्रो मेम्बरबाट 100 रुपियाँ उठाएर चलिरहेका छौँ। एकदम चुनौती भनेको आर्थिक बाटो हो। यदि आर्थिक सहयोग कहीँबाट मिल्छ भने हामीले त्यहाँनिर देख्नुहुन्छ अब बुक ब्याङ्क, कपी ब्याङ्क, यो त भयो बुक ब्याङ्क, यो कपी ब्याङ्क, यो बुक के अरे कपडा ब्याङ्क भयो, कपी ब्याङ्क पनि छ त्यहाँ। जस्तै कसैको नै छ ऊ त्यही छ, तपाईँ खाली नै छ त्यहाँ अहिले होइन। यदि 100 पान्नाको कपी छ अथवा 50 पान्नाको कपीमा 10 पान्ना सफा पान्ना भयो भने त्यो च्यापेर हामी बन्डिङ गर्छौँ र विकट ठाउँमा लिएर जान्छौँ। कसैको पुराना कपीहरू, खाली कपीहरू कसैको लागि नयाँ हुनसक्छ, तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ होइन। यसरी हाम्रो यो कन्सेप्ट छ। अब अरू धेरै धेरै छन्। अब सबैले साथ सहयोग गरिदिनु छ। यो अब कुनैको लागि स्वास्थ्य र शिक्षा र जुन एउटा मान्छे भनौँ न शिक्षित भयो भने आत्मनिर्भर हुन्छ। जब मान्छे जिन्दगी नै परिश्रम गरेर हात मुख जोड्न मात्रै लाग्छन्, त्यसको ईश्वर उन्नति हुँदैन। जब मान्छेको आधारभूत आवश्यकता पुरा हुन्छ त्यसपछि शिक्षित हुन्छ। शिक्षित भइसके बल्ल भनौँ न देश चाहिँ समृद्धि र खुसियाली छाउँछ। नभए चाहिँ यो असम्भव छ। नारालमै छ, फिल्डमा घटेर कामै गर्नुपर्छ। हस्, एकदम धन्यवाद। धन्यवाद। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। diyachannel.com